विदुर नगरपालिका वडा नम्बर 9 स्थित कोलनीमा ज्योति विकास बैंकको विस्तारित काउन्टर सञ्चालनमा आएको छ। ज्योति विकास बैंकले त्रिशुली शाखा अन्तर्गत रहने गरी एक कार्यक्रमको बीच विस्तारित काउन्टर बिहिबारदेखि सञ्चालनमा ल्याएको हो। विस्तारित काउन्टरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै विदुर नगरपालिकाका मेयर राजनलाल श्रेष्ठले उपभोक्ताको उद्यम जीविकोपार्जन र जनजीवनलाई माथि उकास्ने गतिविधि सञ्चालन गर्नलाई बैंक तथा वित्तीय संस्थाले जोड दिनुपर्ने बताउनु भएको छ। हुँदा खाने वर्गलाई बैंकले पिनाथितो ऋण प्रवाह गरेर उद्यमशील बनाउन सकेको खण्डमा उनीहरूको आर्थिक स्थिति सुधार हुने मेयर श्रेष्ठको भनाइ छ। उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्य समेत रहनुभएका श्रेष्ठले निजी क्षेत्रका लगानीकर्तालाई बैंक तथा वित्तीय संस्थासँग सहकार्य गराउनको लागि समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष गरी उद्यमशीलताको अब जीविकोपार्जन र जनजीविकासँग आधारित कुराहरू अहिले सबैभन्दा ठुलो कुरो हामीलाई विकास त चाहिन्छ अवश्य नै, तर विकास गर्दै गर्दा त्यहाँको जीवनचर्या कस्तो छ, जीवन पद्धति कस्तो छ, जीवन स्तर कस्तो छ, लक्षित वर्गहरूले त्यो सेवा र सुविधा पाउने कि नपाउने, उहाँहरूको चाहिँ स्तर बढ्ने कि नबढ्ने भन्ने कुरा मलाई चिन्ता लागेको छ। सबैभन्दा ठुलो चिन्ताको विषय त्यो छ। त्यो चिन्ताको विषयमा तपाईँहरूले पनि समन्वय र सहकार्य गरेर तपाईँहरूले सहयोग गरेर त्यस्ता वर्गहरूलाई उत्थान गर्नको लागि अब कोल्याटरै नभएकन नभए पनि हाम्रो पनि केही त्यसमा ग्यारेन्टी राखेर हुन्छ कि। कोलोनी विस्तारित काउन्टरबाट ग्राहकहरूको निमित्त शून्य मौजातमय क्युआर कोड, निशुल्क डलर कार्ड जारी, निशुल्क डिम्याट खाता, निशुल्क मेरो सेयर रजिस्ट्रेसन, निशुल्क डेबिट कार्ड, निशुल्क मोबाइल बैङ्किङ सेवा, निशुल्क इन्टरनेट बैङ्किङ सेवा, सबै मुद्दती निक्षेपहरूमा मासिक ब्याज भुक्तानी लगायतका सेवाहरू प्रवाह हुनेछ। ज्योति विकास बैङ्कका अध्यक्ष हरिचन्द्र खड्काले कोलोनीमा सञ्चालनमा आएको विस्तारित काउन्टरलाई भविष्यमा शाखा कार्यालयको रूपमा स्थापना गर्ने लक्ष्य रहेको बताउनु भएको छ। ज्योति विकास बैंक नाफा कमाउने विषयमा मात्र केन्द्रित नभई सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यमा समेत अगाडि रहेको अध्यक्ष खड्काले बताउनु भएको छ। यहाँ आएर हेर्दै गर्दा यहाँ हामीलाई विस्तारित काउन्टर होइन, हामीलाई चाहिँ साँच्ची नै ब्रान्चकै आवश्यकता हुन्छ जस्तो लाग्छ। आगामी दिनमा यहाँको नागरिकहरूले यहाँ चाहिँ जुन खालको सेवा यहाँहरूले एक्सपेक्ट गर्नुहुन्छ, ब्याङ्किङ सम्पूर्ण किसिमको ब्याङ्किङ जुन एक्सपेक्ट गर्नुहुन्छ त्यसको लागि हामी तयार छौँ। र एटिएमको कुरा पनि आएको छ, हामी छिटै नै यहाँ एटिएमको पनि इन्स्टल गर्नेछौँ, यो मेरो प्रतिबद्धता भयो। त्यसै गरी नुवाकोटमा यो विदुर नगरपालिका मात्र नभएर हामीले सम्पूर्ण स्थानीय निकायमा पुग्ने गरी हामीले काम गरिरहेका छौँ। आगामी दिनमा हाम्रो शाखा सञ्चालन विस्तार गर्ने क्रममा हामी अन्य ठाउँबाट पनि ज्योति विकास बैङ्कले नागरिकहरूको आवश्यकता बमोजिम सेवा सुविधा दिँदै जानेछ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यस्तै बैंकका नायब प्रमुख कार्यकारी अधिकृत पारसराज कणेलले हालसम्म ज्योति विकास बैंकले 117 शाखा कार्यालय, 2 एक्सटेन्सन काउन्टर तथा 64 वटा एटिएम मार्फत सेवा प्रदान गर्दै आइरहेको जानकारी दिनुभएको छ।